वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ 2074 साल 11 महिना 9-8 गते भएको लाइभ हो यो। यो लाइभ चाहिँ युट्युबमा मैले राखिसकेपछि यहाँ कमेन्ट चाहिँ तपाईँहरूले यो एन्सर भयो भने गर्न सक्नुहुन्छ, तर यसको म रिप्लाई दिन सक्दिनँ किनभने यो रेकर्डेड हो। है त, ल म अब सुरु गरौँ। मिक्सर एन्ड एलिगेसनमा मैले भनिसकेको छु, मिक्सर एन्ड एलिगेसनमा हामी दुई तिन भागमा गरौँला। यसलाई दुई तिन भागमा किन गरौँला भन्दाखेरि, आज चाहिँ टाउको काउन्ट गरौँ, टाउको खुट्टा काउन्ट कसरी गर्ने, त्यसपछि मिक्सर एन्ड एलिगेसनमा अरू मिल्कहरूको मिक्सचर बनाउने, यहीबाट क्लियर हुन्छ। मिक्सर एन्ड एलिगेसन भनेर क्लियर हुन्छ कि केही कुरा मिक्स गरेर राख्नु, जस्तै टाउको खुट्टा मिक्स गरेर राख्नु, त्योबाट अलग गर भन्न खोजे हो नि। जस्तै कुनै एउटा मिक्सर छ, त्यसबाट दुई भागमा छुटाऊ भनेको छ, के सोल्भेन्ट र सोलुसन। सोलुसनबाट के निकाल्ने, सोलुट र सोल्भेन्ट, पानी र दुध छुट्याउने जस्तो हुन्छ नि, त्यस्तै भए सोलुट र सोल्भेन्ट छुट्याउने हो आज खुट्टा र चाउको। आज खुट्टा र टाउको, ल अब यो चाहिँ सुरु गर्छु। यसको सुरु गर्ने क्रममा क्वेशनले भन्छ, एउटा मानिस नजिक केही कुखुरा र गाई छन्, यदि टाउको संख्या 50 वटा र खुट्टाको संख्या 142 वटा, टाउको 50 वटा खुट्टाको संख्या 142 वटा छन् भने जम्मा जम्मी गाई र कुखुराको संख्या पत्ता लगाउनुहोस्। अब यसमा सबैजना कम्मर कसेर सुरु गरिसक्नु भयो होला, सबैले ट्रिक लगाउने हो। मैले अस्तिको क्वेसनमा पनि भनेको थिएँ कि चौहत्तरी मेरो त्यस्तै हो, मैले भने त हाम्रोमा हाम्रो कस्तो छ कल्चर, मलाई यहाँको त्यही भएर कल्चर पर्दैन। मैथिली कल्चरमा सबभन्दा पहिला मैथिली भाषा सिकाउँछ, अनि घरको तिमीले मदर टङ सिकिसक्यौ भने अनि अरू भाषा आफै सिकिन्छ। अनि के हुन्छ त, हामी मदर टङबाटै भन्छ, हाम्रो मैथिलीमा 74 भन्छ, 73 भन्दैन, 73 भन्छ। त्यस्तो अनि आफ्नै भाषा पहिला सिक्नुपर्छ मदर टङ। त्यही भएर म मदर टङलाई एकदम विशेष ग्राह्यता दिइरहन्छु, आफ्नो मदर टङ नबिर्सिने, पहिला मदर टङ सिक्ने, अरू टङ आफै सिकिन्छ। अब म यसमा तपाईँहरूले ट्रिकबाट गर्नुहुन्छ, म ट्रिक चाहिँ पछि सिकाउँला, पहिला चाहिँ नर्मलमा जाउँ, किनभने कति यस्ता क्वेसन आउँछ तपाईँलाई यसमै सोध्न सक्छ जसलाई ट्रिकबाट गर्न सकिँदैन। जस्तै कहिले अस्ति मैले ब्लड रिलेसनमा पनि भने सबै ट्रिकबाट गर्न सक्दैन, त्यही भएर ट्रेडिसनल वेमा पहिला सिकाउँ। ट्रेडिसनल वेमा सिक्न लागि सबभन्दा पहिला के दिएको छ, पहिलो कुखुरा अनि गाई, भनेपछि यहाँ लेख्ने कुखुरालाई एक्स मान्ने र गाईलाई के मान्ने त, गाई भनेको वाई मान्ने। यो एकदम ट्रेडिसनल वेमै जाउँ, पहिला ट्रेडिसनल वे सिकाउँ। अब कुखुरालाई एक्स र गाईलाई वाई मानिसकेपछि हामीलाई के थाहा छ, कुखुरा र गाईको टाउको दिएको छ, यदि टाउको संख्या, भनेपछि कुखुरा होस् या गाई होस् टाउको त दुइटैको एउटै हुने हो, एउटा एउटा टाउको हुने हो, भनेपछि कुखुरा एक्स प्लस गाईको टाउको वाई, गाईको टाउको वाई, वाई र फाइभ जस्तो भयो कन्फ्युज भयो म, वाई अब देखियो कि वाई जस्तो, टाउको कुखुराको टाउको प्लस गाईको टाउको भनेको कतिवटा दिएको छ, 50 वटा छन् रे। कुखुराको टाउको र गाईको टाउको भनेको 50 वटा छ रे। अब खुट्टाको संख्या 142 वटा छन् भने जम्मा गाई र कुखुराको संख्या कति होला। अब खुट्टाको संख्या दिएको छ, खुट्टा भनेको गाईको, अब एक्स लेख्दैछौँ, गाईको खुट्टा कतिवटा हुन्छ, दुईवटा, र कुखुराको 4 वटा, र कुखुराको खुट्टा कति हुन्छ, 2, भनेपछि कुखुरा भनेको 2x, गाई भनेको कति, 4y, होइन, कुखुराको 2 खुट्टा हुन्छ, गाईको 4 खुट्टा हुन्छ। त्यही भएर इक्वेसनमा के लेख्यौँ, 2 खुट्टा प्लस 4 खुट्टा जोडेर टोटल सङ्ख्या कतिवटा छ, 142 छ अरे। फेरि एकचोटि क्लियर हौ, सबभन्दा पहिला कुखुरालाई एक्स मान्ने, गाईलाई वाई मान्ने। यो वाई नमिले जस्तो लागिरहेको छ क्या, यो वाई के भएको, वाई कुखुराको संख्या 100 छ अरे भनौँ, गाईको संख्या 2 छ, हामीले लेट गर्यो। त्यसपछि गाई कुखुरा कतिवटा टाउको, एउटा टाउको, वाईको गाईको कतिवटा टाउको, एउटा टाउको, दुइटैको टाउको त एउटै हुन्छ, भनेपछि दुइटैको जोड कतिवटा छन्, टाउको संख्या 50, भनेपछि त्यहाँ त गाई र कुखुराको मात्र कुरा गर्दैछ, भनेपछि गाईको संख्या
टाउको र कुखुराको सङ्ख्या टाउको भनेको 50 वटा छ। अब के भन्दैछ, ती दुईटाको खुट्टाको सङ्ख्या जोडेर 142 वटा छ। भनेपछि खुट्टाको सङ्ख्या 142 वटा हुनु भनेको दुईवटा खुट्टा कुखुराको हुनु पर्यो, 4 वटा खुट्टा गाईको हुनु पर्यो, र दुइटैको समेसन कति हुनु पर्यो, 142 हुनु पर्यो। त्यही गरे गाईको वाई 4y र कुखुराको 2x बराबर 140। अब यसलाई मान्ने इक्वेसन 1। इक्वेसन 2 बनाउनलाई के गर्ने, यो दुईटालाई दुईतिरैबाट 2 ले मल्टिप्लाई गर्ने। किन 2 ले मल्टिप्लाई गरे हो भनेपछि एक्स र वाईको भ्यालुलाई घटाउन लागि। अब यसबाट घटाएर नि गर्न सकिन्छ, तर त्यो घटाउनुभन्दा डाइरेक्ट कटिङ गर्न खोज्यो भने घटाएर राम्रो भ्यालु आउँछ। भनेपछि 2 ले मल्टिप्लाई गरेर लेख्यो भने के हुन्छ, यसलाई 2x प्लस 2y हुन्छ इक्वल्स टु 50 × 2 भनेको 100। अब यसलाई मा यहाँनिर लेखौँ, यो इक्वेसन जुन 2 नम्बरको इक्वेसन निकाल्यौँ, फर्स्ट नम्बरको इक्वेसनलाई मल्टिप्लाई गरेर भनेपछि 2x प्लस 2y इक्वल्स टु 100। जर्मनीमा के हुन्छ, च्वाई उन्ड च्वाई एक्स प्लस च्वाई वाई इक्वल्स टु 100। भनेपछि अब यो प्लस माइनस जान्छ, यो प्लस माइनस जान्छ, यहाँको प्लस पनि के हुन्छ, माइनस हुन्छ। यसबाट के निकाल्यो, 42, 142 सय घट्नु भनेको 42 आउनु। यो 2x माइनस 2x प्लस भनेको यसै काटिन्छ, भनेपछि एउटा भ्यालु मात्र हुन्छ वाई। भनेपछि 4y माइनस 2x भनेको कति, 2y भनेको कति, 2y इक्वल्स टु 43। देयर फोर वाई इक्वल्स टु कति, 21। वाई इक्वल्स टु हामीलाई भ्यालु आयो 21। अब हाम्रो यो 21 जुन भ्यालु आउँछ त्यो के को भ्यालु भयो, 4 लेग एनिमलको भ्यालु। किन, गाईको भनेको वाई हो, वाईको भ्यालु कति आयो 21, यो भनेको गाई। अब कुखुराको कति, गाई यति आइसक्नु भनेको, कुखुरा भनेको टोटल टाउको कतिवटा छ, 50 वटा, त्यसबाट 21 वटा टाउको घटाइदियो भने, किनभने यो टाउको मानेछौँ हामीले वाई, अब टोटल टाउकोबाट 21 वटा टाउको घटाउनु भनेको कति आन्सर हुन्छ, 29। भनेपछि कतिवटा कुखुरा छ, 29 वटा, कतिवटा गाई छ, गाई भनेको 21 वटा। यसबाट हामी त्यो फाइन्ड गर्न सक्यौँ। ठिक छ, ठिक छ, सबैको एन्सर ठिक आयो, सबैको, यो त सबैले मान्छेको टाउको नगर्ने, एउटा मानिस नजिक भन्दैछ, एउटा मानिस नजिक केही कुखुरा र केही गाई छन्, यदि टाउको सङ्ख्या 50 वटा र खुट्टाको सङ्ख्या 142 वटा छन् भने जम्मा जम्मा गाई र कुखुराको सङ्ख्या कतिवटा पटक लाउनुहोस् भन्ने छ, त्यसको नजिकमा भएको भन्दैछ। यहाँनिर मानिससँगै जोडेर भनेको भइदियो, त्यहाँनिर निकाल्नु पर्थ्यो। तपाईँले भने अनुसारले क्वेसनलाई म परिमार्जित गरिदिन्छु। तपाईँले भन्नुभएको यो ठिक हो, एउटा मान्छे मानिस नजिक भनेको छ, भनेपछि यसलाई हटाइदिउँ, यो मैले आफै बनाएको क्वेसन भएर गडबड भयो। एउटा मानिस नजिक भनेपछि मान्छेको पनि टाउको गर्न खोज्यो, केही कुखुरा र गाई छन् के भन्ने, एउटा घरमा अथवा एउटा एउटा घरमा भनिदिउँ ल, एउटा घरमा घरमा केही कुखुरा र गाई छन्। धन्यवाद तपाईँलाई सोच्नु भएकोमा, किनभने मान्छे भन्नु भनेको एउटा टाउको मान्छेको पनि जोडिन्थ्यो है त, एकदम सही सोच्नुभयो त्यहाँनिर। भनेपछि के भइदिन्थ्यो, 28 वटाबाट अब घटेर 29 वटा, 28 वटा हुन्थ्यो, एकजना मान्छे हुन्थ्यो। सही गर्नुभयो, उहाँ कसले हेर्नुभएको थियो भन्दाखेरि माथितिर गयो जस्तो छ। अब यो भयो ट्रेडिसनल, यो तरिका सबसे प्रभावकारी तरिका हो, यसलाई चाहिँ सम्झिनुहोस्। अरू जम्मै जुन म अब गराउँछु दुईवटा तरिका, त्यो भनेको चाँडै गर्न लागि हो, सबैमा काम लाग्दैन, अलिकति गाह्रो बनाइदियो भने त्यो तरिका काम लाग्दैन, यो चाहिँ पर्फेक्टली काम लाग्छ। अब त्यो तरिकामा पहिलो ट्रिक नम्बर 1 सोचौँ, त्यो भनेको नर्मल हाम्रो बेस्ट वे, ट्रिक नम्बर 1 जाउँ। ट्रिक नम्बर 1 के भन्छ, कसरी गर्ने त, जसरी तपाईँले टाउ खुट्टा कतिवटा दिएको छ, पहिला त्यो फाइन्ड गर्ने, खुट्टा कतिवटा दिएको छ, यस्तो सङ्ख्यामा खुट्टा दिएको 142 वटा है त, खुट्टा 142 वटा दिएको हुन्छ, त्यो खुट्टाको टोटल समलाई 2 ले डिभाइड गरिदिने, भनेपछि कति हुन्छ, 71 हुन्छ। त्यसबाट के गर्ने त, टोटल टाउको जतिवटा दिएको हुन्छ त्यो घटाइदिने है, पहिला जम्मा दिएको खुट्टा खुट्टाको सङ्ख्यालाई के गर्ने, 2 ले डिभाइड गर्ने, र आएको जति शेष आएको हुन्छ, जस्तै 142लाई 2 ले डिभाइड गर्दा 71 आउँछ, 71बाट 50 के गरिदिने त, माइनस गरिदिने। यो 50 भनेको के हो, टाउको सङ्ख्या, टाउको सङ्ख्या आएको भ्यालुबाट
टाउको को संख्या जति दिएको हुन्छ त्यो टाउको को संख्या घटाइदिने, तर त्यसको घटाइसकेपछिको जुन भ्यालु आउँछ त्यो भ्यालु जहिले पनि फोर लेग एनिमलको भ्यालु हुन्छ, सम्झिनुहोला है। यसरी गरेकोमा खुट्टाबाट दुईले डिभाइड गरेर जुन भ्यालु आउँछ त्यसबाट 50 वटा घटाइसकेपछि जे आउँछ भ्यालु त्यो भनेको चार पाङ्ग्रे फोर लेग एनिमलको हुन्छ है त त्यो भ्यालु, जहिले नि त्यो भ्यालु भनेको फोर लेग एनिमलको भ्यालु हुन्छ। फेरि भन्छु म एकचोटि, सबभन्दा पहिला दिएको क्वेश्चनमा खुट्टाहरूलाई दुईले डिभाइड गर्ने, खुट्टाहरूलाई दुईले डिभाइड गरेर जे भ्यालु आउँछ त्यसबाट दिएको टाउको संख्या माइनस गर्ने, र त्यो जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको फोर लेग एनिमलको भ्यालु हुन्छ। जस्तै कि गाई दिएको छ भने गाईको भयो, कुखुरा के भन्छ अरू बाख्रा दिएको भए बाख्राको हुन्थ्यो, भैँसी दिएको भए भैँसीको हुन्थ्यो, जे दियोस् बाघ दिएको भए बाघको हुन्थ्यो, अब जे दियोस् त्यहाँनिर, तर फोर लेग एनिमलको यो भ्यालु आउँछ। र अब यो आइसकेपछि टोटल संख्या कति छ, 50 वटा टाउको छ, जसबाट 21 वटा घटाइदिनु भयो नि यो भ्यालु घटाइसकेपछि जुन भ्यालु आउँछ त्यो भ्यालु के को आउँछ त टू लेग एनिमलको भ्यालु आउँछ, टू लेग एनिमलको। फेरि यो ट्रिक पहिलो ट्रिकमा म भन्छु, पहिला दिएको खुट्टाको संख्यालाई दुईले भाग गर्ने, आएको भ्यालुमा दिएको टाउको संख्या घटाउने, र जुन भ्यालु त्यहाँबाट आउँछ खुट्टालाई डिभाइड गरेर टाउको घटाएर जुन भ्यालु आउँछ त्यो फोर लेग एनिमलको भ्यालु हुन्छ, र फोर लेग एनिमलको भ्यालु आइसकेपछि जम्मा दिएको टाउकोबाट फोर लेग एनिमलको टाउको भ्यालु आउँछ है। त यो टाउको न खुट्टा, टाउको भ्यालु घटाउनु भयो भने के हुन्छ त अर्को जुन एनिमल दुई लेग एनिमल हुन्छ त्यसको भ्यालु आउँछ। म माइन्ड गर्दिनँ अम्बिका बस्नेतजी, म फेरि गर्छु यो ट्रिक सम्झिनुहोस्, त्यसको लागि म अर्कोमा गर्छु, त्यसबाट म सिकाइदिन्छु त्यसलाई तपाईँलाई, त्यो फेरि नर्मलवाला फेरि म सिकाइदिन्छु, त्यसलाई चिन्ता नगर्नुहोस् एकदम। म चिन्ता भनेको के हो भन्दाखेरि तपाईँले अरूलाई पनि जानकारी हुनु पर्यो, त्यो भनेको मेन चिन्ता हो। अरू त म सिकाइहाल्छु नि, अरूले पनि जानकारी पाओस् भन्ने मात्र हो मेरो चिन्ता चाहिँ। यो ट्रिकबाट कसले बुझ्नु भएको छैन भन्नुहोस् त एकचोटि मलाई, के गर्ने, खुट्टा जति दिएको हुन्छ त्यसलाई दुईले डिभाइड गर्ने, आएको संख्यामा 50 घटाउने, त्यो 50 घटाइसकेपछि जेन नम्बर आउँछ त्यो चार लेग एनिमलको है त, फोर लेग एनिमलको संख्या हुन्छ त्यो, र फोर लेग एनिमलको टोटल लेग टोटल टाउकोबाट फोर लेग एनिमलको संख्या घटाइदिनु भने के आउँछ, दुईले डिभाइड भएन भने, भन्न खोज्नु भएको छ दुईले डिभाइड भएन भने मेन प्रोसेसमा जाने। त्यही भएर त मैले भन्दैछु के गर्ने त ट्रिक भनेको, त्यही भएर भन्दैछु। तर नि तपाईँले जहिले पनि याद राख्नुहोस् एउटा खुट्टा भएको एनिमल कुनै पनि छैन, एउटा मात्र खुट्टा भएको एनिमल छ त मलाई त थाहा छैन, न सातवटा एनिमल भएको खुट्टा छ, 6 वटा भएको हुन्छ, 8 वटा भएको हुन्छ, म कुरा भनेको 8 वटा होला होइन, 6 वटा भनेको कमिला होला होइन, न एउटा खुट्टा भएको एनिमल हुन्छ न सातवटा, भनेपछि अड नम्बर भएको एनिमल हुँदैन, इभेन नम्बर हुन्छ, भनेपछि तपाईँले दुई खुट्टे दिन्छ चार खुट्टे दिन्छ, भनेपछि छ हो, सिक्स हुनु भनेको के हो त्यो इभेन नम्बर हो, इभेन नम्बरले टूले डिभाइड हुन्छ नि, कन्फर्म हुन्छ। र खुट्टाको त्यही भएर खुट्टाको संख्यालाई दुईले डिभाइड गरे हो, टाउको संख्यालाई डिभाइड गरेको होइन, खुट्टाको संख्यालाई दुईले डिभाइड गरेको हो भनेर बुझ्नुहोस् है, खुट्टाको संख्यालाई दुईले डिभाइड गर्ने हो, किन इभेन नम्बर जहिले नि खुट्टा इभेन नम्बरमै पर्छ, किनभने न एउटा खुट्टा भएको जनावर हुन्छ न तिनवटा खुट्टा भएको जनावर हुन्छ, भन्दा पनि भन्दैन त्यो, त्यही भएर दुईले डिभाइड गर्ने हो। हो नि, तिनवटा आइटम दियो भने पनि के हुन्छ ल, तिनवटा आइटम दियो जस्ट, तिनवटा आइटममा के हो दुई खुट्टे दुईवटा दुईवटा अनि यो एक खुट्टे एउटा हुँदा नि के भयो, दुई खुट्टे दुईवटाको चार अनि एक खुट्टे दुईको भनेको छ, अनि छत्रिक छकै संख्याको अगाडि बढ्दै गर्ने, यो पनि के हो इभेन नम्बर हो, इभेन नम्बर के हुन्छ टूले जहिले पनि डिभाइड हुन्छ, हामी इभेन नम्बर भनेको थाहा पनि पाउँछौँ, टू द नम्बर विच इज डिभिजिबल बाई टू इज कल्ड एज इभेन नम्बर। अब यो ट्रिक बुझ्नु भयो भने यसलाई फेरि भनिदिन्छु म, कोहीले बुझ्नु भएको छैन भने, खुट्टाको संख्या जति दिएको हुन्छ त्यसलाई दुईले डिभाइड गर्ने, बाँकी भएको डिभिडेन्ट अथवा के भन्छ डिभाइडेन्ट अथवा के भन्छ त्यसलाई, त्यो जुन आउँछ यसलाई डिभाइड गरेर जुन भ्यालु आउँछ त्यसबाट टाउको संख्या घटाउने, र टाउको संख्या घटाएको जुन भ्यालु आउँछ नि त्यो चार लेग एनिमलको भ्यालु हुन्छ। जस्तै यहाँ गाई दिएको छ भने गाईको संख्या 21 वटा भयो, यहाँ म पो दुइटै गराइछु, दुइटैको संख्या पत्ता लगाउनु, एउटाको संख्या मात्र सोध्छ कि कुखुराको सोध्देला कि गाईको सोध्देला, भनेपछि गाईको संख्या हुन्छ जुन डिभाइड गरेर माइनस गरेर जुन आएको हुन्छ त्यो गाईको संख्या आयो भने दुई लेगको संख्या निकाल्न केही गाह्रो पनि हुँदैन। अब यो भयो दोस्रो तरिका, अब तेस्रो तरिकाबाट कसरी गर्ने,
तेस्रो तरिकामा टाउको, अब त खुट्टाबाट गयौँ, पहिला त दुइटैबाट गयौँ, त्यसपछि खुट्टाबाट गयौँ, अब टाउकोबाट जाउँ। कतिवटा टाउको छ टोटल? 50 वटा। 50 वटा टाउको भनेको कसको छ? कुखुराको, कुखुराको छ र गाईको टाउको छ, होइन? दुईटा टाउको छ। के केको टाउको छ? कुखुराको र गाईको। यहाँनिर लेख्छु म, अलिकति तल चाहिन्छ होला। कुखुराको टाउको र गाईको टाउको गरी कतिवटा टाउको दिएको छ हामीलाई? 50 वटा, है त? क्लियर? यो थर्ड प्रोसेस हो, थर्ड ट्रिक। तिन र चार खुट्टा आउँदै आउँदैन, म त त्यही भन्दैछु। टेम्पो सोध्दैन, हो यो त तनाव छ। इक्जामको बेलामा एउटै दिमाग हुन्छ, त्यही भएर म बार बार भन्न चाहन्छु तपाईँहरूलाई, यस्तै सेम टु सेम क्वेसन आयो गर्ने, अलिकति गाह्रो आयो भने स्किप गरेर अर्को गर्न थालिहाल्ने, किनभने त्यहाँको अवस्था टोटल्ली फरक हुन्छ। तपाईँले यहाँ जानेको अवस्था र त्यहाँ गर्ने अवस्था एकदम फरक हुन्छ। म अर्को ट्रिक सिकाउँछु, कुखुरा र गाईको सङ्ख्या। अब टाउको भनेको कुखुराको टाउको र गाईको टाउको कुरा गर्छ। कतिवटा टाउको छ कुखुराको, कतिवटा टाउको छ गाईको? अब 50 वटा मध्ये, अब सरी, 50 वटा मध्ये गाई र कुखुराको सङ्ख्या हो 50 वटा जम्मा। अब हेर्ने, 50 वटा टाउकोमा कुखुरा र गाई दुइटै पर्छ, भनेपछि मानौ 50 वटामा 50 वटै इमेजिन गरेर गयो भने खुट्टा कतिवटा हुनु पर्यो कुखुराको? कुखुराको खुट्टा हुन्छ 2 वटा, गाईको खुट्टा हुन्छ 4 वटा। अब यो 4लाई सबभन्दा पहिला 2 र 2ले त्यो गरौँ, 2 र 2 + 4 हुन्छ भनेर मान्नुहोस्। अब कुखुराको सङ्ख्या, खुट्टाको सङ्ख्या 2 वटा हुन्छ भने जम्मा जम्मी टोटल्ली 50 वटै कुखुरा छ भनेर इमेजिन गर्यो भने के हुन्छ? 2 × 50 हुन्छ। भन्नुको अर्थ कुखुराको सङ्ख्या कतिवटा भयो? खुट्टाको सङ्ख्या, कुखुराको खुट्टाको सङ्ख्या हेर्नुभयो भने कतिवटा भयो? 100 वटा भयो। तर अब टोटल खुट्टा त हामीलाई कति दिएको छ? 142 वटा। टोटल खुट्टाको सङ्ख्या 142 वटा दिएको छ, भनेपछि 142 वटा कुखुराको सङ्ख्या हटाइदियो भने कति बाँकी भयो? 42। 42 बाँकी हुनु भनेको यसलाई 2ले डिभाइड गर्नुभयो भने यो 4 लेगको गाईको सङ्ख्या यहाँबाट आइहाल्छ। 21 वटा गाईको सङ्ख्या यहाँबाट आयो भने के हुन, के गर्ने? त्यसबाट 50 वटाबाट कुखुरा गाईको सङ्ख्या घटाइदिनु भयो भने के हुन्छ त? एन्सर आउँछ के को? कुखुराको सङ्ख्या। कसलाई यो ट्रिक कसले बुझ्नु भएन भन्नुहोस्। आई विल गो अगेन विथ दिस ट्रिक, दिस इज द मस्ट इजिएस्ट। यो मेन एलिगेसनको मेन ट्रिक, मेन तरिका चाहिँ यो हो कि? अरू सब भनेको नर्मल हामीले 9-10 मा पढ्ने तरिका हो। कसैले यो ट्रिक नबुझ्नु भएको? एउटा मैले बुझिनँ, बिन्दुजीले भन्नुभयो होला, ठिक छ, बुझ्नु भएन, म फेरि गर्छु। अघि गऱ्यौँ खुट्टाबाट, अब गरौँ टाउकोबाट। मानौ, मान्नुहोस् कि कुखुराको, मान्नु यो त मान्नै परेन, कुखुराको खुट्टा कतिवटा? 2टा। गाईको खुट्टा कतिवटा? 4वटा। 4वटा खुट्टाले 2 + 2 लेख्नमा के जान्छ? केही पनि फरक पर्दैन। अथवा 4वटै मान्नुहोस् यसलाई, तपाईँले जे भन्ने हुन्छ त्यो 2 पनि नजानुहोस्। त्यो सिक्का गराउने बेलामा म त्यसलाई क्लियर गराउँछु। 2वटा कुखुराको, 4वटा गाईको। अब सबै कुखुरै थिए भने, मानौ 50 वटै कुखुरा छन् भनेर इमेजिन गर्नुभयो भने के हुन्छ? कुखुराको सङ्ख्या, खुट्टाको सङ्ख्या कतिवटा आयो? 50 × 2, किनभने कुखुराको 2टा हुन्छ, भनेपछि 100 आउँछ। तर टोटल कति दिएको छ हामीलाई? 142 वटा खुट्टा दिएको छ। अब 100 वटा खुट्टा कुखुराको छ भने र 142 वटा टोटल छ भने कति शेष भ्यालु बाँकी हुन्छ? 42 वटा। 42 वटा खुट्टा बाँकी हुनु भनेको अब कति? 2ले डिभाइड गर्नुहोस् यसलाई, 2ले डिभाइड गर्नुहोस् भने कतिवटा आउँछ? 21 वटा। यो जुन भ्यालु आउँछ त्यो गाईको अथवा 4 पाङ्ग्रेको हुन्छ, जहिले पनि आउँदा गाईको खुट्टा, 4 4-leg एनिमलको खुट्टा हुन्छ है, खुट्टा 4-leg एनिमलको खुट्टा। अब म यहाँनिर 2 + 2 जुन भनेको थिएँ त्यो किन भनेको थिएँ भन्छु। अब यो 50ले जुन मल्टिप्लाई गर्यो नि, यो 2वटा खुट्टे जनावरलाई निकालेको हो कि? यो 100 भनेको 2 खुट्टे जनावर कतिवटा होला भनेर इमेजिन गर्नुहोस्, भनेपछि यहाँको 2 लिएर यहाँ गएँ, त्यो भएर भने मैले यो 2 लिएर यहाँ गएँ, अनि 2 2वटा खुट्टा भएको कतिवटा छन्?
100 वटा, दुई दुईवटा खुट्टा यदि लियो भने, अब दुईवटा गाईको पनि काउन्ट गरिसकेँ मैले, अनि दुईवटा कुखुराको पनि काउन्ट गरिसकेँ, भनेपछि के को बाँकी भयो? एउटा गाईको लागि दुई बाँकी भयो नि, त्यही दुईले यहाँनिर डिभाइड गरे हो कि मैले। तर यो धेरै कन्फ्युजन यदि भइरहेको छ भने त्यो इग्नोर गर्नुहोस्, मलाई पो थाहा छ, मलाई पो जमानादेखि आउँछ, अनि मलाई छ। तपाईँले फर्स्ट टाइम यो तरिका सिकिराख्नु भएको छ भने तपाईँले के इमेजिन गर्नु होला, टूले मलाई फेरि डिभाइड गर्नुपर्ने थियो, टू कहाँबाट आयो भनेर त्यो क्वाइन बेलामा काम लाग्छ यसको, यो फर्मुलाको, यो ट्रिकको, त्यो अहिले नै सिकाइरहेको छु म। यो टू जुन बाँकी शेष बाँकु भएको, जस्तै यो टू र यो टू त यहाँनिर लिइसकेको छ, यो टू लिइसकेको छ दुइटैको कमन, अनि मल्टिप्लाई गरेर गरिया छ यहाँ, र जुन बाँकी हुन्छ भ्यालु त्यसलाई टूले डिभाइड गरेर जे भ्यालु आउँछ त्यो चार खुट्टे एनिमलको भ्यालु हुन्छ। काउलाई नै माने हो, काउलाई मानेर गर्न मिल्दैन भन्नुभयो एकजनाले। यो भनेको जस्तै मानव फेरि देखेको भन्छ, टोटल सङ्ख्या कति? 50, होइन? टाउको सङ्ख्या 50। अब यो 50 मा के छन्? यो 50 वटा जुन टाउको छ त्यसमा के छन्? कुखुरा, कुखुरा र गाई छन्। अब उहाँको अनुसारले यतातिर गाई र कुखुरा छ मान्नुहोस्, त्यो भन्न खोज्नु भएको, कुखुरा छ अरे। अब गाई भनेको गाईको खुट्टा हेर्ने, अब 50 वटामा दुईवटाले डिभाइड छ, अब गाईको खुट्टा कति? 2 + 2 = 4 वटा। कुखुराको खुट्टा कति? 2 मात्रै। अब दुई दुईवटा कमन भएको खुट्टा, दुइटैको कमन कमन भएको खुट्टाले गरे हो कि यो 50 × 2 गरेको हो, इक्वल्स टु 100 वटा खुट्टा आइसक्यो। कति? दुई दुईवटा खुट्टा भएको जनावरको खुट्टा भनेको कतिवटा? 50, 100 वटा खुट्टा आयो, दुई दुईवटा, कुखुराको 2 वटा खुट्टा र गाईको 2 वटा खुट्टा मात्र गनेर 100 वटा खुट्टा निस्किसक्यो 50 वटाको, किनकि दुइटैको जोडेर 50 वटा त छ, त्यो त हामीलाई थाहा छ नि। टाउको 50 वटा हुनु भनेको यसमा 50 वटा त कुरा छ, दुइटैको टाउको 50 वटा त दुइटै मिलाएको। अब दुइटैको खुट्टाको मैले कमन 2 लिदिएँ, कमन लिइसकेपछि 100 वटा खुट्टा के आइदियो? 50 वटा कुखुराको 2 2 वटा गरेर र 2 वटा अर्को 50 वटा गाईको खुट्टाले गरेर 100 वटा आइदियो। हामीसँग दिएको सङ्ख्या खुट्टा कति छ? 142 वटा, भनेपछि हामीले काउन्ट नगरेको खुट्टा कतिवटा बाँकी हो? 42 वटा। यो 42 वटा खुट्टा भनेको अब कसको होला? गाईको होला, किनभने कुखुराको भएको 2टा खुट्टा त मैले गरिसकेँ, गाईबाट भएको 2टा खुट्टा पनि निकालेर गरिसकेँ 100 वटा, तर गाईसँग जुन एक्स्ट्रा 2टा खुट्टा छ त्यो भनेको यो खुट्टा भयो कि, त्यही भएर त्यसले 2टाले डिभाइड गरिदिनु भने कतिवटा गाईको 42 वटा खुट्टा हुन्छ? 21 वटा गाईको बाँकी 42 वटा खुट्टा हुन्छ, त्यही 21 आयो क्या। ल बुझ्नुभयो, म एकछिन अझ वेट गर्छु किनभने एकछिन ढिलो, म यहाँ भनिसकेपछि बल्ल त्यहाँनिर जान्छ नि त, जस्तै मैले यहाँ सघाएँ एकछिनपछि, अब एकछिन म अझ वेट गर्छु तपाईँसँग, गर्दै गर्नुहोस्। म एउटा क्वेसन चाहिँ लेख्छु तपाईँसँग, तपाईँहरू कहिले बुझ्नु भएको छैन भने बुझेँ भन्दै हुनुहुन्छ, ल बुझ्नु भएको छैन भने मलाई भन्नुहोस्, म क्वेसन लेख्दै गर्छु अनि फेरि त्यसलाई बुझाउँला। अब यसमै भ्यालु जुन पनि नम्बर दिइदिन्छ, अब यसमा नम्बर मात्र यस्तो कुखुराको ठाउँमा अरू थोक केही देला त्योहरू चाहिँ मतलब नगर्नुहोस्। एउटा चिडिया खानामा, एउटा चिडियाखानामा मुसा र परेवा, मुसा र परेवा थियो, मुसा र परेवाहरू थिए, मुसा र परेवाहरू थिए के लेख्ने? एउटा चिडियाखानामा मुसा र परेवाहरू थिए, यदि 90 वटा टाउको र 224 वटा खुट्टा छन् थिए भने, छैन खुट्टा थिए भने, भने परेवा र मुसाको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ, परेवा र मुसाको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। एउटा चिडियाखानामा परेवा, एउटा चिडियाखानामा मुसा र परेवा थिए, मुसेवा र परेवा थिए, यदि 90 वटा टाउको र 224 वटा खुट्टा थिए भने परेवा र मुसाको सङ्ख्या पत्ता लगाउनुहोस्।
अब यसलाई के भन्ने त, यसमा म अप्सन पनि दिइदिन्छु ल, फाइन्ड गर्नुहोस् त तपाईँहरू। अप्सन भनेको 68, बी भनेको 78, सी भनेको 28, डी भनेको 75। यसमा एउटाको मात्र छ, के को परेवाको, ल परेवाको सङ्ख्या निकाल्नुहोस्, परेवाको मात्रै ल, मुसाको ननिकाल्नुहोस्, परेवाको सङ्ख्या मात्र निकाल्नुहोस्। अप्सनमा सङ्ख्या ल, परेवाको सङ्ख्या कति हो भनेर निकाल्नुहोस् त। अप्सन दिएको छु 68, 78 अनि 28 र 75। यो 28 नराख्नुहोस्, यसलाई 22 राख्नुहोस् ल, 22 र 75 परेवाको सङ्ख्या निकाल्नुहोस्। प्रकाशजीको क्वेसन छ, एउटा पार्किङमा ट्याक्सी र टेम्पोको सङ्ख्या 70 र टायरको सङ्ख्या 260 छ भने टेम्पोको सङ्ख्या कति होला। हो यस्तो क्वेसन छ भने त्यसले तपाईँले एक्स र वाईबाटै जानुपर्छ, किनभने टेम्पो भनेको तिनवटा हुन्छ। अब एक्स र वाईमै जाने, यस्तोलाई पहिला मैले गरेको गराउँ, त्यसपछि यस्तो यस्तो यो क्वेसनहरू भनेको गराउँला फेरि यसको, यस्तोमा ट्रेडिसनल वेमै जानुपर्छ है प्रकाशजी, एक्स र वाई गरेरै जानुपर्छ। 68 आइरहेछ एन्सर, हो 68 आइरहेछ ल। यो भनेको पनि के हो, कुन तरिकाले पहिला एक्सवाई तरिकाले गर्नुभयो भने पनि सेम आउँछ, भनेपछि यसलाई सिम्पल तरिकामा गरौँ। कतिवटा टाउको सङ्ख्या कतिवटा दिएको छ, 90 वटा, 90 को के छ, मुसा मुसा र परेवा, मुसा र परेवा छन्। अब मुसाको खुट्टा कतिवटा हुन्छ, 4 वटा, परेवाको खुट्टा कतिवटा हुन्छ, 2 वटा। 4 भनेको 2 + 2 हो, दुइटैको कमन आयो 2 × 90 भनेपछि कति हो, 180 भयो। टोटल कति दिएको छ, 224 दिएको छ, भनेपछि 224 वटा 180 घटाउनु भयो भने कति हुन्छ, 34 हुन्छ, नट 34, 44 हुन्छ। 44 लाई बाँकी भएको 2 सङ्ख्याले डिभाइड गर्नुभयो भनेपछि कति भयो, 22 भयो। यो 22 भनेको के भयो, मुसाको खुट्टा। यो 22 भनेको चिन्ह नै चार पाङ्ग्रे जनावरको भ्यालु आउँछ जहिले पनि, मुसाको खुट्टा। भनेपछि मुसाको खुट्टा 22 वटा भयो भने टोटल टाउको कतिवटा दिएको छ, 90 वटा, 90 बाट 22 घटाइदिने, भनेपछि परेवाको सङ्ख्या कति, यसबाट 10, 10 बाट 6 भयो भने 8, अनि यता भयो 7, 7 बाट 8, 8 बाट 2 गयो भने 6, भनेपछि 68 वटा के भयो, परेवाको सङ्ख्या, 68 वटा परेवाको सङ्ख्या भयो। यसबाट फाइन्ड गर्न सक्नुहुन्छ यसरी। अर्को भनेको के छ, 224 वटा छ, मैले के भनेको थिएँ, टाउको खुट्टाको सङ्ख्यालाई 2ले डिभाइड गर्ने, कति आयो, 112, 112 आयो। 112 वटा जे आउँछ त्यसमा दिएको सङ्ख्या घटाउने, 90 घटाउनुहोस्, कति आउँछ, 22, दिएको जम्मा टाउको सङ्ख्या घटाउने 22। यो 22 भनेको के भयो, परेवा, सरी यो 22 भनेको चार खुट्टे लेख, चार खुट्टे को दिएको छ, मुसा, मुसा दिएको छ। अब फाइन्ड गर्न भनेको छ परेवाको सङ्ख्या, भनेपछि टोटल सङ्ख्या कति, 90, 90 बाट 22 घटाउनु भयो भने कति हुन्छ, 68। यो 68 भनेको के को सङ्ख्या, परेवाको सङ्ख्या, भनेपछि एन्सर 68, 2 पाङ्ग्रेको सङ्ख्या। मुसाको 2 हुँदैन, मुसाको 4 हुन्छ। ठिक छ, ठिक छ, सबैजनाको ठिक छ। ट्रिकबाट त सजिलो हो, एकदम सजिलो, म भन्छु सजिलो छ, तर क्वेसनमा दिन्छु एउटा, त्यसबाट ट्रिकबाट गर्न गाह्रै हुन्छ, ट्रिकबाट गर्न गाह्रै हुन्छ है। अहिले म जुन लेख्छु यो सबैले बुझिसक्नु होला जस्तो लागिरहेछ, म तर म एकछिन वेट गर्छु। अब सबैजना सबै किसिमको हुँदैन, नट एभ्री वान ह्याभ द सेम के भन्छ, फ्रिक्वेन्सी अफ माइन्ड, सेम फ्रिक्वेन्सी अफ माइन्ड हुनै सक्दैन। जस्तै सिग्नलको फ्रिक्वेन्सी हुन्छ फरक फरक होइन, सिग्नलको आफ्नै आफ्नै, सिग्नलको आफ्नै आफ्नै फ्रिक्वेन्सी हुन्छ, कति हुन्छ, एउटा सिग्नलको यो फ्रिक्वेन्सी होला, अर्को सिग्नलको के फ्रिक्वेन्सी हुनसक्छ, यो हुनसक्छ नि। त्यस्तै दिमागको फ्रिक्वेन्सी सबैको फरक, सबैको साइन वेभै भयो नि, सबैको दिमागमा यो पनि साइन वेभ हो, यो पनि साइन वेभ हो, तर सबैको दिमाग सेम त छैन, फ्रिक्वेन्सी सेम त होइन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म मात्रै भयो, यसको यो घटिरहेछ म्याग्निच्युड, एम्प्लिच्युड घटिया छ, अर्कोको एम्प्लिच्युड बढी छ, त्यस्तै दिमाग पनि हो, सबैको दिमाग त सेम छ, साइन वेभै हो दिमाग, तर काम गर्ने तरिका चाहिँ फरक फरक हुन्छ सबैको।
फर्स्ट ट्रिक वान अगेन भनिराख्नु भएको छ सरिताजीले, त्यही भन्न खोजेको मैले। त्यही भएर लाज नमान्ने, ऊ सबैले जान्यो मैले त जानिनँ है भनेर लाज मानेर नबस्ने है। म जतिचोटि सिकाउनु पऱ्यो सिकाउँछु, के भन्दैछ? त्यही भएर मैले क्वेसन मेटाएन। सबभन्दा पहिला सिम्पल तरिकामा जानुहोस्, 200 जुन खुट्टा दिएको हुन्छ नि त्यो खुट्टालाई 2ले डिभाइड गर्नु, जे भ्यालु आउँछ त्यसबाट दिएको टाउको भ्यालु घटाउने, कति हुन्छ? 44। 112 बिरानब्बे घट्यो भने 44 हुन्छ, 22। फेरि भन्छु म, दिएको टाउको संख्यालाई 2ले डिभाइड गर्ने, टाउको संख्या है सरी खुट्टाको संख्या, खुट्टाको संख्यालाई के गर्ने? खुट्टाको जुन संख्या हुन्छ त्यसलाई 2ले डिभाइड गर्ने, आएको भ्यालुबाट टाउको संख्या घटाउने, टाउको संख्या के गर्ने? घटाउने। जुन भ्यालु आउँछ त्यो भनेको 4 लेग, 4 लेग एनिमलको हुन्छ है भ्यालु। 4 लेग एनिमल यसमा कुन छ? मुसा। मुसाको संख्या 22 आइसक्नु भनेको अर्थ टाउको दिएको 90 भनेपछि 90 दिएको टाउकोबाट भएको टाउको घटाउनु भनेको 4 पाङ्ग्रेको भ्यालु आउँछ, यो भनेको सरी 2 पाङ्ग्रेको, 2 पाङ्ग्रेको भ्यालु भनेको 68। 68 ल, अर्को क्वेशन लेख्छु म। अर्को क्वेसन कसैले अझ जान्नु भएको छैन भन्नुहोस् फेरि। वान क्वेसन नम्बर सबको वानै भइरहेको छ, 2 पनि भइसक्यो, 3 गरौँ, 3 पनि भइसक्यो, त्यति पनि याद हुन्न, 10 भइसक्यो। म 10 बजीसम्म मात्र गर्ने आज सजिलो भन्दै सोचेको थिएँ, पछि त क्वेसनै ठुल्ठुलो छ अनि के को चाँडै सकिन्छ र भन्ने भयो। गाई र कुखुराको, गाई र कुखुराको कुखुराको एउटा समूह, समूहमा कुखुरा गाई र कुखुराको एउटा समूहमा टाउको संख्या भन्दा टाउको संख्या, टाउको संख्या भन्दा खुट्टाको टाउको एउटा गाई र कुखुराको एउटा समूहमा टाउको संख्या भन्दा खुट्टाको संख्या दोब्बर छ अरे, भनौँ टाउको संख्या भन्दा खुट्टाको संख्या दोब्बर छ अरे, संख्या भन्दा खुट्टाको संख्या दोब्बर छ, भन्दा खुट्टाको संख्या 2 गुणा भन्नुहोस्, 2 गुणा, 2 गुणा छ है त। गाई र कुखुराको एउटा समूहमा टाउको संख्या भन्दा खुट्टाको संख्या है, खुट्टाको संख्या 2 गुणा छ अरे, 2 गुणा छ भने 2 गुणाले बढी छ, भनौँ न 2 गुणाले बढी छ भने उक्त, कस्तो लेख्छु, उक्त समूहमा, समूहमा उक्त समूहमा गाईको संख्या कति होला अरे, गाईको संख्या फाइन्ड गरौँ, गाईको संख्या कति होला, कति होला? ल, गाई र कुखुराको एउटा समूहमा टाउको संख्या भन्दा खुट्टाको संख्या 2 गुणाले बढी छ भने उक्त समूहमा गाईको संख्या कति होला? ल, अब यसमा ट्रिक कुन लाउने त, कुन ट्रिक लाउने? मैले अघि भनेको थिएँ कुन ट्रिक, ट्रिक नम्बर 1 लाउने कि ट्रिक नम्बर 2 लाउने हो भन्नुहोस् त मलाई, कसैले ट्रिक लगाएर, म त्यही भन्दैछु। अस्ति पनि मैले ब्लड रिलेसनमा पनि भने, त्यसपछि पनि भने ट्रिक भन्दा, र एकचोटि अस्तिको सुब्बाको 30 भिडियो कि कति भिडियोमा मैले भनेको थिएँ, र एकजनाले मलाई कमेन्ट गर्नुभएको थियो, नाउ बिर्सिसकेको छु उहाँको, कि के भन्छ त्यसलाई, के भन्छ, एक्सवाई नै सपोज गर्ने, तर मैले ट्रिकको कुरा गर्दैछु। उहाँले भन्नुभएको थियो मलाई, के भन्नुभएको थियो, हो पुत्र र सूत्र आफ्नो मात्र काम लाग्छ अरे, हो यस्तै हो। त्यही भएर मेन फोकस जाने कि म ट्रिक भन्दा, ओल्ड मोडल तपाईँले आइराख्यो भने ट्रिक लगाई नलाग्ने ठाउँमा चाहिँ ओल्ड मोडलले गर्न सकिन्छ। त्यही भएर ओल्ड मोडल गाह्रो हुन्छ, ओल्ड मोडल गाह्रो हुन्छ, ओल्ड मोडल गाह्रो हुन्छ,
हाम्रो पुरानो जुन मोडेल हुन्छ त्यहीबाट हामी जानुपर्छ जहिले पनि। पुरानो मोडेललाई जान सकिन्छ, पुरानो मोडेलबाट भने पुरानो गर्द मैले ओल्ड मोडेल जुन लेन्दी मोडल हामी भन्छौँ जसमा सोलुसन लेखेर गरिन्छ त्यसबाट जुन सोकै पनि सोल्भ गर्न सकिन्छ। यसमा के के भनेको छ सबभन्दा पहिला हेर्ने, गाई र कुखुरा भनेको छ हामीले लेट गर्ने हो सायद जहिले नि। गाई गाईलाई के मान्ने, एक्स मान्ने, कुखुरा कुखुरालाई वाई मान्ने, सिम्पल। अब के भनेको छ, गाई र कुखुराको एउटा समूहमा टाउको संख्या भन्दा खुट्टाको संख्या दुई गुणाले बढी छ, जति टाउको छ त्योभन्दा डबल के छ त, जति टाउको छ त्योभन्दा डबल के छ त, के भन्छ, जतिवटा टाउको छ त्योभन्दा डबल खुट्टा छ, जतिवटा टाउको छ त्योभन्दा डबल खुट्टा छ भन्नु पर्दा यहाँनिर जे भ्यालु दिइरहेको छ दुइटै खुट्टेको भ्यालु दियो, हेर्नुहोस् है याद गर्नुहोस्, जति टाउको संख्या भन्दा खुट्टाको संख्या दुई गुणाले बढी छ, टाउको संख्या जति छ नि त्योभन्दा खुट्टाको संख्या के छ दुई गुणाले बढी छ, भनेपछि हामीलाई थाहा पनि के छ, गाईको र टाउको खुट्टा त थाहा छ एक्स, यो वाई किन पाँच जस्तो मलाई फिलिङ भइरहेको छ आज, भनेपछि गाईको खुट्टा कतिवटा, फोर एक्स होइन, चारवटा खुट्टा, प्लस कुखुराको कति खुट्टा कतिवटा, टू एक्स, यो भनेको के को संख्या भयो, खुट्टाको संख्या, खुट्टाको संख्या दुई गुणाले बढी छ, जम्मा एउटा समूहमा के हुनसक्छ त, खुट्टाहरू कतिवटा छन् त, कुखुराको खुट्टा दुईवटा छ, गाईको खुट्टा चारवटा छ एउटा समूहमै, टाउको भन्दा खुट्टामा जाने हो जहिले पनि फोकस, हाम्रो भनेको खुट्टामा हुन्छ फोकस, भनेपछि त अब के, गाई एक्स कुखुराको वाई मानिसकेपछि गाईको खुट्टा कतिवटा, चारवटा, कुखुराको खुट्टा कतिवटा, दुई दुईवटा, भनेपछि फोर एक्स प्लस टू एक्स भनेको यो कति भ्यालु भयो, त्यो समूहमा भएको खुट्टाको भ्यालु होइन, त्यो समूहमा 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 भएको भएको खुट्टाको भ्यालु भयो, त्यो समूहमा भएको खुट्टाको भ्यालु कतिवटा छन्, टू फोर एक्स प्लस टू एक्स, फोर एक्स प्लस टू वाई, एक्स निकाले मैले, फोर एक्स प्लस टू वाई, यो भनेको खुट्टाको संख्या भयो त्यो समूहमा। अब के भन्दैछ अर्को स्टेपमा, टाउको संख्या भन्दा खुट्टाको संख्या दोब्बर छ अरे, भनेपछि अब टाउको कतिवटा छ त, टाउको भनेको एक्स र वाई मात्रै भयो नि, दुइटैको त एउटा एउटा मात्र टाउको हुन्छ, दुइटैको त अलग अलग टाउको त हुन्न, एउटा मात्र टाउको हुने भएकोले के, एउटा मात्रै टाउको हुनु भएकोले के भयो, एक्स प्लस वाई भयो, तर के भन्दैछ खुट्टाको संख्या के छ त, टाउको भन्दा दुई गुणाले बढी छ, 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 यसमा अझै थप, यसमा क्वेसनमा अलिकति म थपिदिन्छु है, दुई गुणा खुट्टा भन्दा संख्या दुई गुणा र थप्नु है, र बत्तिसले बढी छ, ल दुई गुणा प्लस बत्तिसले बढी छ भने थपिदिनुहोस्, संख्या दुई गुणा र बत्तिसले बढी छ भनेपछि दुई गुणा प्लस बत्तिसले बढी छ, एउटा नम्बर राखिदियो भने सजिलो हुन्छ, दुई गुणा प्लस बत्तिसले बढी छ होइन, टाउको खुट्टाको संख्या के छ दुई गुणा, टाउको संख्याभन्दा दुई गुणा र बत्तिसले बढी छ भन्नुको अर्थ, अब हामीसँग एउटा इक्वेसन आयो, यो इक्वेसनलाई हेर्ने, फोर एक्स प्लस टू वाई इक्वल्स टू टू एक्स प्लस टू वाई प्लस 32, अब टू एक्स टू वाई र टू वाई दुइटै बराबर छ कट्यो, यो भनेको फोर एक्स माइनस टू एक्स इक्वल्स टू 32, भनेपछि देयर फोर एक्स इक्वल्स टू कति हुन्छ 16, यो 16 भनेको के, 16 भनेको के, एक्स गाईको संख्या 32 ले बढी छ, एउटा नम्बर जोड दिनु, एउटा नम्बर त्यही नम्बर क्वेसनको एउटा कहिले काहीँ 16 आउँछ अर्कोको पनि 16 भयो,
अर्को क्वेसनमा जाउँ। यो अलि यसरी गर्ने तर ट्रेडिसनलमै जानुहोस्। जहिले पनि ट्रेडिसनलमा जानुभयो भने के हुन्छ, सजिलो हुन्छ। के लेख्ने क्वेसन, एउटा एउटै सङ्ख्यामा घोडा र मानिसहरू हिँडिरहेका थिए। एउटै सङ्ख्यामा घोडा र मानिसहरू हिँडिरहेका थिए अथवा जाँदै थिए, जे भन्नुहोस् न। त्यसमा आधा मानिस घोडा माथि बसेका थिए र आधा मानिस घोडालाई अथवा घोडामा आधा मानिस के लेख्ने, घोडालाई लिएर डोरी समातेर भनेपछि के भन्ने, आधा मानिस घोडालाई त्यही लेख्ने, घोडालाई सँगै लिएर हिँडिरहेका थिए। एउटै सङ्ख्यामा घोडा र मानिसहरू हिँडिरहेका थिए, आधा मानिस घोडामाथि बसेका थिए र आधा मानिस घोडालाई सँगै लिएर हिँडिरहेका थिए। यस प्रकारले हिँडिरहेको बेलामा हिँडिरहेको होला है त, जमिनमा अस्सीवटा खुट्टा थियो, अस्सीवटा खुट्टा थियो अरे, होइन, अस्सीवटा खुट्टा थियो भने घोडाको सङ्ख्या पत्ता लगाउनुहोस्। थियो भने भने घोडाको सङ्ख्या पत्ता लगाउनुहोस् घोडाको सङ्ख्या कति हुन्छ। अप्सन दिदिउँ त म, के दिने त अप्सन, ल 16, 18, 20, 14, ल घोडाको सङ्ख्या यही हो अप्सन, 16 आउनुपर्ने जस्तो लाग्छ मलाई त। 2, 4, 80, 80 डिभाइड गरेर 2, 2 को 4, 40 प्लस 5, 5 ले डिभाइड गरेर, अँ त्यही हो, ठिक छ, ल भन्नुहोस् त। त्यही त मैले 32 पो गर्दै 4 खुट्टे आउँछ, अलिक बढी भइदियो भने गाह्रो हुन्थ्यो। हो यो एजको क्वेसन हो जिताजी, जिता के सिजी, यो एजको क्वेसन हो, एजको लिएर आउला आज, यसको मात्र गरौँ, खुट्टा र टाउको मात्र गरौँ। यसको के दिएको छ, के भन्दैछ, एउटै सङ्ख्यामा घोडा र मानिस भन्दैछ, भनेपछि मानिस एउटै सङ्ख्यामा भन्नुको अर्थ के, म कलर चेन्ज गर्छु, एउटै सङ्ख्यामा मानिस घोडा भन्नुको अर्थ दुइटै भनेको सेम भ्यालु होला, एक्स, दुइटैको भ्यालु कति, एक्स,
अब घोडाको खुट्टा कतिवटा हुन्छ? घोडाको खुट्टा कतिवटा? घोडाको खुट्टा चारवटा भनेपछि 4x होइन? घोडाको खुट्टा चारवटा। अनि मानिसको खुट्टा कतिवटा? मानिसको खुट्टा कतिवटा? दुईवटा। तर के भन्दैछ, आधा संख्यामा मान्छे के छ त? मानिसको खुट्टा 2x हो, तर आधा संख्याको मान्छे कति छ? घोडा माथि नै बसिरहेको हुन्छ, उसको खुट्टा त देखेको छैन, भनेपछि 2 ले डिभाइड गर्ने, आधा। आधा संख्या भनेको 2 ले डिभाइड, भने 2 ले डिभाइड गर्नु र 1/2 ले मल्टिप्लाई गर्नु आधाले, भनेपछि बराबर कुरो हो। त्यही भएर एक्स भ्यालु मानिसको खुट्टा कतिवटा भयो? अब एक्सवटा। भनेपछि अब टोटल तल बसेको खुट्टा कतिवटा? तल कतिवटा देखिरहेको छ? 4x + x = जम्मा तल देखेको खुट्टा कतिवटा दिएको छ? 80 वटा। 80, देयरफोर 5x = 80, देयरफोर x = 80/5, भनेपछि 16। 16 भनेको ए नम्बर अप्सन एन्सर। कसैले नबुझ्नु भएको भन्नुहोस् है। के भन्दैछ क्वेशनले, एउटै संख्यामा घोडा र मानिसहरू हिँडिरहेका थिए, आधा मानिस घोडामाथि बसेका थिए र आधा मानिस घोडालाई सँगै लिएर हिँडिरहेको थियो, जमिनमा 80 वटा खुट्टा थिए भने घोडाको संख्या कतिवटा छ पत्ता लगाउनु। यहाँ के भन्दैछ, एउटै संख्या भनेपछि घोडा र मानिसको संख्या के हुन्छ? एक्स हुन्छ। अब घोडाको संख्या कति, घोडाको खुट्टा कतिवटा हुन्छ? घोडाको खुट्टा 4 वटा हुन्छ, भनेपछि 4x। मानिसको खुट्टा कतिवटा हुन्छ? 2x। तर के 2x भ्यालु, टोटल मानिसको संख्या 2x भ्यालुमा के भइरहेछ? आधा मानिस त के भइरहेछ, घोडा माथि बसिरहेछ भने उसको खुट्टा त देखिएन, भनेपछि कतिवटा मानिसको खुट्टा तल देखिरहेको छ? एक्सवटा। अब तल हिँडिरहेको टोटल खुट्टा कति? घोडाको त सबै खुट्टा हिँडिरहेछ, घोडा त सँगै मान्छेले सँगै दौडाउनु पनि घोडाको खुट्टा तलै देखिरहेछ, माथि बसेको पनि घोडाको ठुला खुट्टा तलै छ, भनेपछि टोटल 4x + x खुट्टा घोडाको भयो भने घोडा र मानिसको खुट्टा गरेर 5x आयो। अब यसलाई डिभाइड गर्नुभयो भने x = 16। 16 वटा मानिस थियो र 16 वटा के थियो त? घोडा थियो। 16 वटा मानिस र 16 वटा घोडा थियो। फेरि भन्छु, म कन्फ्युज छ भने फेरि भन्छु, मानिस र घोडाको संख्या कति छ एउटै संख्यामा भन्दैछ, भनेपछि एक्स। दुइटैको मान्ने, अब एक्स एक्स र वाई मान्ने त मिलेन किनभने दुइटैको संख्या सेम छ। त्यसपछि घोडाको खुट्टा कतिवटा हुन्छ? घोडाको खुट्टा 4 वटा हुन्छ, मानिसको खुट्टा कतिवटा हुन्छ? 2 वटा हुन्छ। तर घोडाहरू कोही कति मान्छे बसेको थिएन, सबै त हिँडिरहेको थियो, तर के थियो, आधा मान्छे के भइरहेको थियो, घोडा माथि बसेको, उसको खुट्टा त काउन्ट गर्ने भएन, भनेपछि आधाले डिभाइड गरिदिने। आधाले डिभाइड गर्नु भनेको अब मानिसको संख्या कति खुट्टाको? एक्स, भनेपछि टोटल खुट्टाको संख्या कति? 4x + x। तर हामीलाई खुट्टाको संख्या दिएको छ तल बसेको 80 वटा, भनेपछि 5x = 80, एक्सको भ्यालु 5 ले डिभाइड गर्नु भने 16, भनेपछि यसको एन्सर आउँछ 16। दुइटालाई एक्स कसरी मानेको होइन मैले, मान्नुहोस् यो फेरि गराइदिन्छु म, हेर्नुहोस्। घोडा यस्तो हुन्छ, कस्तो हुन्छ घोडा? ड्रोन ड्रोनै गर्न आएन ल, मानुस यो भयो घोडा, अलिक अजिब किसिमको घोडा छ, यसको 4 वटा खुट्टा छ। यहाँ मान्छे, आधाजना मान्छे यहाँ बसेको छ अरे, अनि एकजना मान्छे आफ्नो घोडालाई घोडाएर लगिरहेछ भनेर इमेजिन गर्नुहोस्। यो तल जमिनमा देखिएको खुट्टाहरूको संख्या 80 वटा दिएको छ क्या, यसरी अवस्थामा मान्छेहरू पनि हिँडिरहेको मान्छेहरूलाई जोडेर सबैको खुट्टा, जमिनमा कतिवटा खुट्टा छ अरे? 80 वटा खुट्टा छ। यहाँ हामीलाई दिएको त नम्बर अफ घोडा र मान्छे छैन, भनेपछि हामीले लेट गर्नुपर्छ, भनेपछि मानिस र घोडाको संख्या के छ? एउटै छ, सेम छ, भनेपछि अर्थ एक्स नै हो दुइटैको संख्या। तर हामीलाई के थाहा छ, घोडाको खुट्टा कतिवटा हुन्छ? 4 वटा हुन्छ, भनेपछि 4x, वाई बाई 4y गर्थ्यौँ। त्यस्तै मानिसको खुट्टाको संख्या कति? 2x होइन? तर 2x भनेको र 4x भनेको के, घोडाको जम्मै खुट्टालाई 4x माने हुन्छ हामीले भ्यालु, हामीले जति बेला मान्छौँ नि त्यो एक्स र वाई, त्यो भनेको द नम्बर अफ लेग्स अफ हर्सेस भने हुन्छ, जुन अवस्थाको क्वेसन दिएको छ त्यो टोटललाई हामीले 4x माने हुन्छ, 4x माने हुन्छ,
कि घोडाको सङ्ख्या 100 छ र मानिसको सङ्ख्या 100 छ। अब खुट्टाको सङ्ख्या भनेको घोडाको सङ्ख्याको इन्टु खुट्टाको सङ्ख्या, मानौँ 10 घोडा छ कुनै ग्रुपमा भनेपछि उसको खुट्टा कतिवटा भयो, इन्टु 4 गर्ने हो नि त 40 भयो, त्यस्तै 40। त्यस्तै एक्स भनेको घोडाको सङ्ख्या छ भने घोडाको खुट्टा कतिवटा त्यहाँ भयो, 4x भयो, मानिसको भने 2x। तर आधा मान्छे भनेको 1/2 हुन्छ, आधा मान्छे के गरिरहेछ, घोडा माथि बसिरहेछ भने उसको खुट्टा त देखिएन, भनेपछि यो 2 यो काटेको हो नि त, भनेपछि एक्स यहाँबाट आएको। अब टोटल खुट्टा कतिवटा, 4x + x = 80, 80 दिएको छ x = 16। अब क्लियर भयो? बकुल्ला जस्तै थियो, घोडा बनाउनै सकिनँ मैले। ल अर्को अझै बुझ्नु भएको छैन भने अझै भन्छु म यस्तो किसिमको क्वेसनलाई। भएन भने म घोडा खुट्टाको गरेर अलिकति यो यसको घोडा खुट्टाको यतिकोटा। हजुर भन्नुहोस् सृजनाजी, के भन्न खोज्नुभयो? ल त अब घोडा र यसमा अब सङ्ख्याहरू यस्तै किसिमको अरू अरू सोध्ला। अब एउटा गरौँ अलिकति त्यसको, एकचोटि भन्दै हुनुहुन्छ अझै एकजनाले। ल मानिस र घोडाको सङ्ख्या कतिवटा छ एउटै सङ्ख्यामा, एउटै सङ्ख्यामा हुनु भनेको एक्स होइन, घोडाको सङ्ख्या 4x, किन हामीले जुन मानेको छौँ नि एक्स, यो एक्स भनेको त्यहाँनिर घोडाको सङ्ख्या हो। अब घोडाको खुट्टाको सङ्ख्या कतिवटा होला भन्छ, म यो क्लियर लेखेपछि तपाईँ क्लियर हुनुहुन्छ। अब के भन्यो, यहाँनिर हामी अघि एक्स वाई लेट गर्दैथ्यौँ, त्यस्तैमा मानिस भनेको कति एक्स लेट गर्ने, यो मानिसको सङ्ख्या एक्स लेट गर्यो भने घोडाको सङ्ख्या कति लेट गर्नु पर्यो, एक्स नै लेट गर्नु पर्यो, किन एउटै सङ्ख्यामा भन्दैछ, दुइटैको सङ्ख्या के छ बराबर छ। यदि त्यहाँ 20 छ भने 10 घोडा 10 मान्छे छ भनेर बुझ्नु पर्यो। अब यो भनेको मानिसको सङ्ख्या र घोडाको सङ्ख्या हो। अब मानिसको खुट्टाको सङ्ख्या, मानिसको खुट्टाको सङ्ख्या, मानिसको खुट्टाको सङ्ख्या कतिवटा हुन्छ, 2x, किन एउटा मानिस टोटल मानिस 10 छ, एउटा मानिसमा कतिवटा खुट्टा हुन्छ, 2 खुट्टा हुन्छ। घोडाको खुट्टाको सङ्ख्या, घोडाको खुट्टाको सङ्ख्या, घोडाको खुट्टाको सङ्ख्या कतिवटा हुन्छ, 4x, किन एउटा घोडाको सङ्ख्या यदि जम्मा 1 घोडा छ भने एउटा घोडाको सङ्ख्याको खुट्टा कतिवटा हुन्छ, 4, एउटा घोडाको खुट्टा 4, भनेपछि 4x। फेरि के भन्दैछ, आधा मानिस, यो एक्सबाट भएको आधा मानिस भनेपछि टोटल 1 छ भने यसको आधा मानिस के छ, टोटल 1 छ भने यसको आधा मानिस के छ, घोडामाथि बसिरहेको छ, भनेपछि उसको खुट्टा त तल देखिएन भन्नुको अर्थ के गर्नु पर्यो, भएको खुट्टाको पनि आधा मान्छे त माथि बसेको छ भनेपछि आधा खुट्टा त डिभाइड गर्नु पर्यो नि, आधा खुट्टा हटाउनु परेन, भनेपछि 2x आधा हटाउनु भनेको के हो, 2 डिभाइड गर्नु हो, भनेपछि यो 2 यो 2 काट्यो, भनेपछि अब टोटल खुट्टा कतिवटा, एक्स प्लस 4x खुट्टा छ टोटल, भनेपछि 5x खुट्टा छ। तर तल देखिएको सङ्ख्या दिएको छ, सङ्ख्या दिएको छ 80 सङ्ख्या खुट्टा छ तलले, भनेपछि x = 16 एन्सर। अब बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। अब सबैजनाले क्लियर भयो होला। अब एउटा परीक्षा भन्ने क्वेसन सोध्छ यसमै, त्यसको गराउँछु म, इक्जामको क्वेसनहरू सोधिरहेको हुन्छ। साढे 10 भनेपछि के क्वेसन हुन्छ, एउटा परीक्षामा 200 एउटा परीक्षामा 200 प्रश्न
एउटा परीक्षामा 200 वटा प्रश्न सोधिएको छ। 200 वटा प्रश्न सोधिएको छ नभनौ, थियो भनौ, सोधिएको थियो। हरेक हरेक सही प्रश्न हरेक सही प्रश्नमा दुई मार्क्स, दुई अङ्क पाउने र हरेक गल्ती प्रश्नमा आधा आधा भन्नुहोस् अथवा 1/2 आधा मार्क्स आधा अङ्क घट्ने सिस्टम छ भने घट्ने सिस्टम छ भने घट्ने सिस्टम छ भन्नुहोस् के भने क्वेसनले। एउटा परीक्षामा 200 वटा प्रश्न सोधिएको थियो, हरेक सही प्रश्नमा 2 अङ्क पाउने र हरेक गलत प्रश्नमा आधा अङ्क घट्ने भन्नुहोस् या काट्ने, घट्ने नभन्नुहोस् घट्ने वर्णीले अलिक काटिन्छन् काटिन्छ काटिन्छ आधा अङ्क काटिन्छ। यसरी अथवा यदि पुरै प्रश्न गर्दा गर्दा 300 अङ्क प्राप्त प्राप्त 300 अङ्क प्राप्त गरियो भने के भने पैसाले एउटा पैसा 200 वटा प्रश्न सोधिएको थियो, हरेक प्रश्नको गलत अङ्क प्राप्त गरियो भने गलत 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 प्रश्नको सङ्ख्या कतिवटा होला, गलत प्रश्नको सङ्ख्या पत्ता लगाउनुहोस् ल, सङ्ख्या पत्ता लगाउनुहोस् ल। एउटा परीक्षामा 200 वटा प्रश्न सोधिएको थियो, हरेक सही प्रश्नमा 2 अङ्क पाउने र हरेक गलत प्रश्नमा आधा अङ्क काटिन्छ। यदि पुरै प्रश्न गर्दा 300 अङ्क प्राप्त गरियो भने गलत प्रश्नको सङ्ख्या पत्ता लगाउनुहोस् हुन्छ। ल छर्लङ्ग बुझ्नुभयो सुरुचिजीले, धन्यवाद बुझिदिनु भएकोमा धन्यवाद। उर्मिला रेग्मी नेपालजीलाई पनि धन्यवाद, वेलकम वेलकम। प्रकाशजीले भन्दै हुनुहुन्छ उहाँको क्वेसन कहाँ गयो, प्रकाशजीको क्वेसन त्यो टेम्पूवाला भन्नुभयो होइन, जस बहादुर 8 म्यानको खुट्टा काउन्ट हुँदैन, रिमेनिङ 8 म्यान इक्वल टु 16, त्यसरी नगर्नुहोस्, यसरी यसरी गरेर झ्याउ हुन्छ। मैले एक्सवाईको गराइदिएँ नि, त्यसरी गर्नुहोस्, यो टोटल 96 त्यसरी न त्यसरीको नसोच्नुहोस् जस बहादुरजी, गाह्रो हुन्छ त्यस्तोमा। जस्ट आयो कि आएन, 16 × 4 गर्न खोज्नु भएको होइन, तपाईँले तलको सङ्ख्या मात्र दिइरहेछ नि। 16 वटा घोडाको सङ्ख्या भनेको 64 वटा आयो ठिक छ, 16 वटा मान्छेको सङ्ख्या 32 वटा आयो तपाईँको ठिक छ, तर के भन्दैछ त्यहाँ भएको 96 वटा तपाईँको एन्सर ठिक छ, 16 दुना 16 दुना, तर आधा मान्छे त माथि बसिरहेको थियो भनेपछि 16 त्यहाँबाट घटाउनु पर्यो, त्यहाँबाट 16 घटाइदिनु पर्यो। अब क्वेसन यस्तो छ, क्वेसनको एन्सर के आउँछ, क्वेसन त ठिक छ, क्वेसनको एन्सर कसरी गर्ने, आउँदैछ 50 50 भनेर आउँदैछ, 80 आउँदैछ, ल ठिक छ ठिक छ, ल ल 50 ल्याउनु भयो कहाँबाट, यो राइजिङ सन्जीले 40 हो, यहाँ 80 भन्दैछ नि तपाईँ, त्यहाँ 40 भनिदिने राइजिङजी, राइजिङजीले अरूभन्दा विरोध गरिदिएको त 50 भन्दा घटाएर 40 भन्थ्यो, ल हेरौँ त के भन्दैछ,
कि 200 वटा प्रश्न सोधिन्छ अरे, जसमध्ये प्रश्नहरू ठिक गर्नु भयो भने 2 अङ्क पाउनुहुन्छ होइन, ठिक लेख्नुभयो भने राइजिङ सन्जीले के गर्नुभयो यहाँ गलत गर्नुभएको छ त तपाईँले, सबैले 50 लेख्दा तपाईँ 40 लेखिदिने मैले किन भन्दा हो एकछिनमा बुझ्नुहुन्छ के भन्दैछ, 2 अङ्क पाउनुहुन्छ होइन, अनि आधा अङ्क घट्छ अरे, गल्ती गर्नुभयो, आधा अङ्क घट्ने अरे। यदि 300 अङ्क पाइयो भने, प्राप्त गर्यो 300 अङ्क भनेपछि कतिवटा रङ होला भन्नु भनिरहेको छ, भनेपछि हामीले प्राप्त गर्यौँ कतिवटा अङ्क भन्दा कतिवटा क्वेसन थियो 200 वटा, भनेपछि 200 को 200 वटै क्वेसन राइट भइदिया भए कति मार्क्स आउँथ्यो, 200 को 200 वटै राइट भएको भए के हुन्थ्यो, 200 × 200 मार्क्स आउँथ्यो। तर आयो कति आउँथ्यो, यदि सबै ठिक भएको भए कति मार्क्स आउँथ्यो, 200 × 2 400 मार्क्स आउँथ्यो, तर आयो कति 300 मार्क्स होइन, आयो कति 300 मार्क्स, भनेपछि गल्ती हो, कति मार्क्सको गल्ती भयो, 100 मार्क्सको गल्ती भयो होइन। कसैलाई डाउट छ यसमा, हेर्नुहोस् फेरिदेखि जम्मै क्वेसन गरिया छ, यदि सबै ठिक भएको भए कति मार्क्स आउँथ्यो, 400 मार्क्स आउँथ्यो 200 × 2, तर आयो कति 300, भनेपछि कति मार्क्सको हामीले गल्ती गर्यौँ, 100 मार्क्सको गल्ती गर्यौँ। अब 100 मार्क्सको गल्ती गर्नु भनेको, 100 मार्क्स गल्ती हुनु भनेको, अब के गल्ती भएको नम्बरलाई कति घट्ने हुन्छ, 0.5 घट्ने हुन्छ, 0.5 घट्नुपर्छ। एउटा गल्तीमा के हुँदैछ, आधा मार्क्स घटिन्छ, 1 को आधा भनेको 0.5, तर आधा त घटिन्छ, आधा त घट्ने नै हो, तर 100 वटा मार्क्समा आधा त घटेर आयो। तर अर्को के, जुन क्वेसन गल्ती भइरहेको छ त्यसको 2 मार्क्स पनि पाइँदैन नि, यहाँ त सबैको 2 मार्क्स जोडिएको छ नि, 200 वटा क्वेसनमा 200 जोडेर 400 आएको, तर 300 मात्र आयो, 100 मार्क्स आएन। यो 100 मार्क्समा जुन जुन आएन त्यो भनेको 0.5 बनेको त गल्ती मात्र भएको हो, गल्तीको मार्क्स, तर जुन क्वेसन गल्ती गर्यो त्यसको त 2 मार्क्स जुन आउनेवाला थियो त्यो पनि आएन, भनेपछि टोटल कति, 2.5। 2.5 ले डिभाइड गर्यो भने 100 लाई कति आन्सर आउँछ, 40। त्यही भएर राइजिङ सनले कहाँबाट 40 ल्याउनु भयो, सबैले 50 ल्याउने ठाउँमा भनिरहेको थिएँ मैले, है त राइजिङजी, त्यति बेला नराम्रो लाग्यो हो कि क्या हो, तपाईँहरूले माइन्ड नगर्नुहोस्, मैले त्यही भएर भने सबैले 50 भन्ने ठाउँमा तपाईँले 40 भन्नुभयो, खुसी भएको थिएँ म। दुई होइन विनोद मण्डलजी, दुई भनेको त के बुझेन भन्दै हुनुहुन्छ पूजा बाबुले, मेरी पूजाजीले बुझिनन्, माई स्विट लिटल सिस्टर यु डोन्ट अन्डरस्ट्यान्ड वाइ। ल त हेर त पूजा, टोटल क्वेसन कतिवटा एटेम्प गर्यो अरे, 200 वटै क्वेसन एटेम्प गर्यो, 200 वटा एटेम्प गर्यो भने कति मार्क्स आउनुपर्ने हो, 400 आउनुपर्ने हो, यो 200 × 2 आउनुपर्ने हो, आयो कति 300, कति मार्क्स आएन, 100 मार्क्स आएन, 400 आउनुपर्ने ठाउँमा 300 मार्क्स मात्र आयो, 100 मार्क्स आएन। यो नआउनु भनेको 100 मार्क्स के गल्तीबाट आएन, गल्ती गरिएको क्वेसनबाट आएन। अब गल्ती कुनै क्वेसन तिमीले गर्नुको अर्थ के हो, 0.5 माइनस हुन्छ तिम्रो, 0.5 मार्क्स माइनस हुन्छ, तर 0.5 मार्क्स माइनस त हुन्छ हुन्छ, एउटा क्वेसन गल्ती गर्यो भने माइनस 0.5 हुन्छ, तर यो क्वेसनलाई ठिक गरेको भए मैले 2 मार्क्स त मैले पाउँथेँ नि त, तर मैले गल्ती गरेँ भनेपछि 0.5 माइनस भयो, 0.5 माइनस पनि भयो यो 2 मार्क्स पनि आएन, भनेपछि कति माइनस भयो, 2 + 0.5 माइनस भयो, भनेपछि 2.5 माइनस भयो, त्यही भएर 40 आयो कि, गल्ती त भयो भयो त्यसबाट घट्यो नि, यो जुन गल्ती भयो त्यो त ठिक आउनेबाट घट्छ 0.25 मार्क, तर यदि तिमीले गल्ती नगरायो भने त तिमीले त 2 मार्क्स पाउँथ्यौ नि, त्यो पनि जोड्नु पर्यो कि गल्तीमा 2.5। ठिक छ ठिक छ, मैले खुसी लाग्यो कि तपाईँको 40 देखेर राइजिङ सर, सबैजनाले 50 80 भन्दै थिए, तपाईँले 40 भन्नुभयो, मजा आयो कि मलाई, त्यो भएर कि। अब क्लियर भयो पूजा,
मलाई लाग्छ अब सबैजनालाई क्लियर भयो होला यो क्वेसनलाई म फेरि गर्छु किनभने यसको यस्तै किसिमको क्वेसन सोध्छ एउटै क्वेसनले यो सबै किसिमको भ्याउँछ है त यस्तो इक्जाममा सोधिने प्रश्नवाला क्वेसन जुन आउँछ नि त्यो एउटै क्वेसनले पुरै क्वेसन भ्याउँछ के भएको आज पूजा निद्रा लाग्यो क्या तिमीले 10:30 भइसकेको छ तिमीले टोटल 10 वटा क्वेसन गर्नु छ होइन त्यसबाट तिमीले 5 वटा एउटा क्वेसनलाई तिमीलाई एउटा क्वेसनलाई 10 वटा प्रश्न गर्नुपर्नेछ हेर है ठुलो भन्न त प्रश्न 10 वटा गर्नुपर्नेछ एउटा क्वेसनमा तिमीले 2 मार्क्स पाउँछौ भन्नुको अर्थ तिमीले टोटल कति मार्क्स पाउँछौ 20 मार्क्स पाउने होइन तर के भनेको छ यदि तिमीले गल्ती गरेको प्रश्नमा 1 मार्क्स घट्छ अरे मानौ तिमीले 1 मार्क घट्छ भनेपछि तिमीले 10 वटा क्वेसनमा अब 10 वटा ठिक नगरेर 9 वटा मात्र ठिक गर्यौ होइन 9 वटा ठिक गर्नु भनेको तिमीले कति मार्क्स पाउनु हो 18 मार्क्स पाउनु हो होइन 9 दुना 18 पो भयो तर तिमीले एउटा गल्ती गर्दाखेरि 1 मार्क्स घट्नु पर्ने होइन र तिम्रो एउटा गल्ती हुँदा त तिम्रो अनुसारले त 18 मार्क्स आउनु पर्ने होइन तिमी त एउटा गल्ती गर्दा 1 मार्क्स घट्ने हो यो त माइनसवाला सिस्टम हो नि त तिमीले लोकसेवामा जान दिँदाखेरि के हुन्छ 0.2 घट्छ नि 5 वटा क्वेसन रङ गर्दा 1 मार्क्स घट्ने हो त्यस्तै यहाँनिर एउटा क्वेसन गर्दा 1 मार्क घट्ने हो भनेपछि तिम्रो अनुसारले 18 आउनुपर्ने हो 9 दुना 18 तर तिम्रो एउटा गल्ती हुँदाखेरि एउटा क्वेसन तिमीले 10 वटा क्वेसनमा 9 वटा मात्र ठिक गरेछ एउटा गल्ती हुँदाखेरि 1 मार्क्स घटाएर तिमीले पाउने मार्क्स भनेको 17 हो त्यही भएर 0.5 भनेको त घट्नुपर्ने मार्क्स तर तिमीलाई नआउने मार्क्स कतिवटा 2 वटा त्यही क्वेसनले 2 वटा दिन्थ्यो तर तिमीले 2टा यो घटायो भनेपछि टोटल कति 0.25 अब क्लियर भयो होला हेर त अब क्लियर होला तिमीले 9 वटा ठिक गर्ने भनेको 18 मार्क्स पाउनु हो तर तिमीले एउटा ठिक नगर्नु भनेको 1 मार्क्स घट्नु पर्ने भयो नि त 18 मार्क्सबाट तिमीले गरेको गल्तीको त्यो 1 मार्क्स घटाएर 17 मात्र दिन्छ नि ल क्लियर भयो ठिक छ नि तर तिमी निद्रा लागेर होला राति भइसक्यो बच्चा मान्छे यत्रो बेर मलाई त निन्दा लागिसक्यो बा तिमीलाई त के भन्नु एउटा क्वेसन लास्ट गरौँ त्यो यो यो पछि भोलि चाहिँ म त्यो अर्को गरौँला यसको प्र्याक्टिसहरू ठिकै छ रु यस्तो किसिमको प्रश्नबाट यो बाहेक क्वेसन सोध्दैन त्यो एउटा याद गर्ने खालि 0.5 घटाउनु कति मार्क्स घटाइरहेको छ त्यो मात्र नजोड्ने कति मार्क्स आउँथ्यो जस्तै 1 मार्क्स घट्ने सिस्टम छ भने कति आउँथ्यो अर्को त्यसको ठाउँमा 2 मार्क्स भनेपछि आउने मार्क्स पनि जोडेर अनि डिभाइड गर्ने है त त्यो चाहिँ याद राख्ने ₹1 र ₹50 भनौँ 50 पैसा है त ₹1 र 50 पैसा 50 पैसाको जम्मा 50 वटा कोइनलाई के भन्छ नेपालीमा सिक्का 50 वटा सिक्का एउटा झोलामा छ अरे एउटा झोलामा झ एउटा झोलामा छन् एउटा झोलामा छन् के भन्छ क्वेसनले ₹1 र 50 पैसाको जम्मा 50 वटा सिक्का एउटा झोलामा छन् झोलामा छन् यदि यदि त्यस सिक्का हरुको हरुले हरु जम्मा मैले लेख्न जानिनँ है अलिअलि बुझ्नुहोस् आफै जम्मा 35 रुपियाँ हुन्छ भने ₹35 हुन्छ हुन्छ भने भने केहीको पत्तालो पैसाको अथवा रुपियाँको लागि भने ₹1 कतिवटा होला ₹1 कतिवटा होला यस्तै क्वेसन सोध्छ यो पैसावालामा अब यसलाई कसरी गर्ने त के भन्न खोजेछ एउटा झोलामा 1 रुपियाँ र 50 रुपियाँको गरी गरी 50 वटा कोइन छ अरे सिक्का छ अरे एउटा झोलामा त्यो झोलामा जम्मा पैसा चाहिँ टोटल हेर्नु भने 35 वटा छ भने 1 रुपियाँको सिक्का कतिवटा छ त्यहाँनिर भन्न खोज्यो क्वेसनले अब त्यसलाई कसरी भन्नु 1 रुपियाँको सङ्ख्या कतिवटा छ भनेर
गाह्रो मानेको क्वेसन छ भन्दै हुनुहुन्छ प्रकाश अनिलजीले, मलाई मेसेजमा सेन्ड गर्नु, म त्यसलाई गरिदिन्छु। अब आज यसलाई लास्ट क्वेसन गरौँ। यो क्वाइन क्वाइनको 10:30 भइसक्यो, राति हुन थालिसक्यो, त्यो भएर हो। तिमीले करिनाजीले के पठाएको हो? करिनाजी मैले हेर्दै सकिनँ, त बोर्डमा थिएँ। कमेन्टहरू धेरै आएर माथितिर जान्छ। योहरू यति किसिम किसिमको हुन्छ, योभन्दा बढी चाहिँ सोध्दैन है। योभन्दा त्यो क्वेसनको आउने हुन्छ नि, त्योभन्दा बढी किसिम, फरक फरक किसिमको एउटा एउटा गर्ने, सबै क्वेसन गर्नुभन्दा एउटैको फरक फरक किसिमको गर्ने। 20 वटा भन्दै हुनुहुन्छ, 20 वटा भन्दै हुनुहुन्छ। ल के छ भनेको टोटल? पहिला हेर्ने, 50 वटा सिक्का छ अरे, होइन 50 वटा सिक्का छ अरे टोटल। भनेपछि 50 वटामा के केवटा सिक्का छन्? त्यही मैले भनेको थिएँ, एलिगेसनमा कुमाइनवालामा त्यो काम लाग्छ। 1 रुपियाँको सिक्का र 50 पैसाको सिक्का, होइन रु 1 को सिक्का र 50 पैसाको सिक्का छ अरे। रु 1 बन्न के बन्छ? 50 पैसा प्लस 50 पैसाले रु 1 बन्ने हो। 50 पैसा र 50 पैसाले रु 1 बन्ने हो। अब दुइटैबाट 50 पैसा कमन लिदियो भने, मैले भनेको थिएँ नि अघि, 50 पैसा कमन लिदियो भने 50 पैसा × 50, यो 50 भनेको कति? 5×5=2500, भनेपछि 25 रुपियाँ आयो। टोटल रुपिस कति थियो? 35। 35 बाट 25 घटाउनु भयो भने कति आउँछ? 10। यो 10 भनेको के भयो त? यो 10 को सङ्ख्यालाई अब केले डिभाइड गर्ने? 50 पैसाले डिभाइड गर्ने, होइन यो 10 रुपियाँ छ। 50 पैसाले डिभाइड गर्नु भनेको के हो? 50 पैसा भनेको कति रुपिस? 1 रुपिस, भनेपछि कति? 20। 20 वटा कति छ त? 1 रुपिस छ। 20 वटा 1 रुपिस छ। 1 रुपीको सङ्ख्या कतिवटा? 20 वटा। त्यही भएर एलिगेसन गर्दाखेरि यस्तै गर्ने हो भनेर मैले त्यो अर्को तरिका सिकाएको थिएँ क्या त्यति बेला। फेरि भन्छु, बुझ्नु भएको छैन नि, टोटल कतिवटा छ पोइन्ट? 50 वटा। 1 रुपियाँको सङ्ख्या 50 वटाको सङ्ख्या गरेर 50 वटा छ। 50 पैसा भनेको यतिकै आयो, 1 रुपियाँ भनेको 50 पैसा प्लस 50 पैसा भयो, दुइटैबाट 50 पैसा कमन आयो। टोटल 50 पैसा कतिवटा छन् त? 50 वटा। भनेपछि 50×50 = 2500 भनेको 25 रुपियाँ भयो। अब 25 रुपियाँ आइसक्यो के को सङ्ख्या? दुइटैको जोडेको 50 50 पैसाको सङ्ख्या। भनेपछि बाँकी कति रुपियाँ भयो? 10 रुपियाँ। 35 रुपियाँ भन्दैछ टोटल, 10 रुपियाँ। अब बाँकी भएको रुपियाँ के हुन्छ भनेको थिएँ मैले, जस्तै 4 पाङ्ग्रेको हुन्छ नि त्यस्तै 2 पाङ्ग्रेको यसमा बाँकी भएको पैसा। तर 2 पाङ्ग्रेमा के बाँकी छ? यो 50 पैसा त हामीले यहाँ काउन्ट गरिसक्यौँ। अब यो मात्र बाँकी छ, योले डिभाइड गर्ने। भनेपछि 50 पैसाले डिभाइड गर्नु पर्छ, कति रुपियाँले डिभाइड गर्नु हो? 1/2 रुपिजले। भनेपछि यो 2 माथि मल्टिप्लाई हुन्छ, भनेपछि 10×2 भनेको 10×2/1 हुने, होइन अनि 2×10 भनेको 20 रुपिज, 20 वटा 1 रुपिज हुन्छ, 20 वटा 1 रुपिज हुन्छ। हो त्यसलाई म एलिगेसनमा अपडाउनको, प्रकाशजीले अपडाउन भन्नुभयो, त्यसको म क्वेसन लेखाएको थिएँ, तर 10:30 भइसक्यो, भोलि गराउने त्यसको क्वेसन, पार्ट 2 गर्ने त्यसको है। हस् त त्यसलाई पार्ट 2 गर्ने, अब नगरौँ, धेरै राति राति धेरै हुन्छ, फेरि सुत्नु पऱ्यो, फेरि बिहानै उठ्नु पऱ्यो सबैलाई। ल त सबैजना।